Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. ल अब सुरु गरौँ विषयवस्तुमा जाउँ। यो के भन्दा अब हामीले अलिकति टियुतिर एटेन्डेन्सहरू सबै पठाउनु पर्ने हुनाले को लागि यो खबर गरेको, अरू अन्यथाको लागि केही होइन है, त्यसरी बुझ्नु होला। हामी जान्छौँ अब कलेक्सन क्यास बजेटको कुरोमा जोडिएका थियौँ। अस्ति दिपाले सोध्दै हुनुहुन्थ्यो कलेक्सनका कुरा त ठिकै छ, पेमेन्टमा अलिकति कन्फ्युजन भएको भन्ने जस्तो कुरो भएको हुनाले पेमेन्टको बारेमा पनि फेरि जोडौँला। हामी कुन पोइन्टमा ख्याल गर्न पर्यो भन्दा यो च्याप्टरमा क्यास बजेट बनाउँदा कलेक्सन र पेमेन्ट, अरू त हामी खर्च भएको क्यास घटाइदिन्छौँ, त्यसमा समस्या हुँदैन। हामीले सम्झनु पर्ने कुरा यसमा के भने घाँटी न्याक्नी भन्छ नि, पोइन्ट कुन हो भन्दा मेटेरियल बजेट र मर्चेन्डाइज बजेट बनाइसकेपछि यसको पेमेन्ट, सेल्स बजेट आफैमा सानो छ, यसको कलेक्सन सबै सेल्स क्यास हो, समस्या भएन। क्यास बजेटमा टोटल सेल्स भनेर राखिदिनुहुन्छ, समस्या हुँदैन। तर सेल्स थोरै क्यासमा छ, अरू त उधारोमा छ, क्रेडिटमा छ। क्रेडिट कलेक्सन गर्ने पोलिसी के छ कम्पनीको? कान ठाडा ठाडा, दिमागलाई पर्फेक्ट रूपमा सम्झेर मात्रै सोलुसनतिर लाग्नु होला। भन्दा सेल्स त देखिहाल्ने, अब यही राखिदिन्छु भनेर क्यास बजेटमा राखिदिनु भएन। मैले एउटा यो अनुरोध गरेँ। त्यसमा कलेक्सनका कुरा, उधारो दियो कलेक्सन यसरी गर्ने भन्ने बारेमा त्यहाँ इन्फर्मेसन दिन सक्छ, त्यो कुरालाई ख्याल गरौँ। एक। दोस्रो, मर्चेन्डाइज पर्चेज अथवा मेटेरियल बजेट, दुईवटा म एकैचोटिमा भने। मेटेरियल बजेट म्यानुफ्याक्चरिङ कम्पनीले बनाउँछ, मर्चेन्डाइज भनेको नन म्यानुफ्याक्चरिङले बनाउँछ। त्यसको पेमेन्ट हामीले पर्चेज गर्छौँ भने हाम्रो पेमेन्ट पोलिसी के हो त भन्ने बारेमा त्यहाँ इन्फर्मेसनमा दिनु नै पर्छ। होइन भने त्यो सबै क्यास पर्चेज हो भनेर बुझिदिनु होला। यदि क्यास पर्चेज हो भने त सजिलो भयो, ब्रेकडाउन गर्न परेन, लेस भनेर हामी राखिदिन्छौँ क्यास बजेटमा। तर क्रेडिट पर्चेज त्यही सेल्सको जस्तै क्रेडिट पर्चेज भने त्यसरी हामीले पर्चेज गरेको 1 लाख 20% अहिले क्यास डाउन गरियो, अरू 80% क्रेडिट पर्चेज हो। क्रेडिट तिर्ने हाम्रो पोलिसी 40% आउने महिनामा तिर्छौँ, ब्यालेन्स फलोइङ 2 मन्थ, अथवा 50% यो यही पर्चेज गरेको महिनामा पेमेन्ट गर्छौँ क्रेडिट, 30% नेक्स्ट मन्थमा गर्छौँ। 50 र 30 80 भयो। 15% फलोइङ 2 मन्थमा पेमेन्ट गर्छौँ भनेपछि 50 + 30 +
15 गरेर 95% सकियो 5% को बारेमा ब्याड डेब्टमा गयो नि भन्यो भने ब्याड डेब्ट क्याल्कुलेसन गर्नु पर्छ ब्याड डेब्ट नन क्याश आइटम हो क्याश बजेटमा खर्च हो भनेर यसलाई समावेश गर्दैनौ तर क्याश बजेटमा राख्दैनौ भनिरहँदा इन्कम स्टेटमेन्ट बनाउँदा प्रॉफिट एन्ड लस एकाउन्ट बनाउँदा यो खर्च भएको हुनाले ब्याड डेब्ट त अर्गनाइजेसनको एक्सपेन्सेस हो यो खर्च भएको हुनाले लेस भनेर हामीले लेस भनेर देखाउनु पर्छ कुनमा भन्दा इन्कम स्टेटमेन्टमा डिप्रिसिएसन पनि त्यही केस हो भनेपछि ब्याड डेब्ट हुन सक्छ कलेक्सन र पेमेन्टका कुरामा ख्याल गर्नुपर्छ त्यसपछि हामी बल्ल क्याश बजेटमा हामी जान सक्छौं भन्दा क्याश बजेटको फर्म्याट हामी अस्ति हेर्यौं त्यही पनि आज एकचोटि यो हेर्दै के गरौं भन्दा यसलाई यहाँहरुबाट अनि एउटा सोलुसन कलेक्सनका कुराहरु हामी हेरौं यसलाई अनि क्याश बजेटको शुद्ध टोटल्ली हामी देखाउँला यसमा अब यसमा क्याश बजेटकै कलेक्सन र पेमा मैले थोरै टाइम लिएँ किन भन्दा अघि बढेर मात्रै अर्थ नलाग्ने भएको हुनाले अलिकति फिडब्याक पनि त्यसमा आएको हुनाले मैले यो क्याश बजेटतिर गएँ अब सिम्पलबाट स्टार्ट गरौँ त्यो यो कुरो सबै एक लाइनमा कम्बाइन क्वेशनमा यो एक लाइनमा दिएको हुन्छ यसलाई बुझियो भने उता कम्बाइनको हामी बुझ्न सक्छौं अब यहाँ सेल्स यस्तो दिएको छ के दिएको छ भन्दा 8 लाख 9 लाख यो 10 लाख बनाइदेऊ बजेटेड भनेपछि 10 लाख भनेर यो शेयर भएको छ निर्मलजी 10 लाख 12 लाख 14 लाख यो सेल्स हो बजेटेड भनेपछि यो बजेट यसको बनाऊ है भन्न खोजेको हो भनेपछि यसको बजेट बनाऊ भन्न खोजेको हो यो एक्चुअल दियो रे यो एक्चुअल हो यसलाई दिएको पछाडी अब बजेटेड बनाऊ भनेपछि यो बजेटेड यसको लागि बजेट बनाऊ किन बजेटेड भनेर दियो यो एक्चुअल हो यो के हो भनेपछि यो एक्चुअल हो अब यहाँ के दिएको छ त भन्दा अल सेल्स आर क्रेडिट हो क्रेडिट कलेक्सन क्रेडिट आर कलेक्टेड अन द बेसिस अफ एज फलोज भन्दा 60% इन द मन्थ अफ सेल्स सपोज वैशाखको सेल्स फर्स्ट वैशाखमा गरेछ भने त्यो 60% उही महिनामा हुन्छ भन्दा फर्स्टबाट 30 गतेसम्म 60% आउँदो रहेछ पर्चेज सेल्स गर्दा उधारो बेच्यो तर त्यही महिनामा अन्तिमसम्म 60% आउँदो रहेछ 30% इन द मन्थ अफ सेल्स एन्ड रेस्ट भनेपछि 10% ब्याड डेब्टका कुरा आएन आउने महिनामा भनेपछि यहाँ के बुझ्न पर्यो 60 30 यस्तो रहेछ पोलिसी भनेर सम्झिहाल्नुस् यो के को कलेक्सनको भन्दा कलेक्सनको केसमा यो लेखिहालौं अनि पेमेन्टको कुरोमा के भनिया छ भनेर न्यारो डाउन क्वेशनमा केरिहाल्नुस् कि अथवा रफमा लिनुस् अल पर्चेज आर क्रेडिट पर्चेज पनि सबै क्रेडिट हो रे 60% amount paid to supplier 60% in the month of purchase and balance in the following month भन्दा यसमा उही महिनामा 60% अर्को महिनामा 40% गर्दो रहेछ यो कुरो हामीले समरी लिइहाल्न पर्यो
60 30 30 यो कलेक्सन भनेपछि केमा जानु सम्झनु पर्यो सेल्समा यो पेमेन्ट भनेपछि केमा जानु पर्यो पर्चेजमा पर्चेज भनेको के हुन सक्छ मेटेरियल अथवा मर्चेन्डाइज का कुराहरू यसमा जाने भयो भनेपछि यो यसलाई अब क्याश बजेट बनाऊ भन्यो भने अब के गरौँ त भन्दा अब यहाँहरुको लागि मैले यतातिर लगे यसलाई प्रिपेयर कलेक्सन भनेर यसमा कलेक्सन कसरी गर्छ भन्ने कुरोमा जाउँ कलेक्सन भन्दा कसरी हुन्छ कलेक्सन यसलाई मन्थ सेल्स पहिला यसलाई के गरौँ भन्दा कलेक्सन भने सेल्स का कुरा हो यसलाई हामीले फर्मेटमा देखाउँ सजिलो बनाऊ यसलाई बनाऊ भनेको छ त यो वैशाख जेठ आषाढ अलि यतातिर लैदिउँ यसलाई यसको बनाऊ भनेको छ भने कलेक्सन कति हुँदो रहेछ भन्ने कुरोमा जाँदा अब all sales are it भन्यो भने अब यसलाई के भनौं कलेक्सन फ्रम डेप्टर्स भनेर लेखौं केमा लेख्ने हो यो अहिले कलेक्सन क्याश बजेटमा लाँदाखेरि डेप्टर्स अथवा कस्टमर हामीले कस्टमरलाई उधारो बेच्यौं नि अथवा हाम्रा क्लाइन्ट्सहरुलाई हामीले उधारो दिएका छौं कलेक्सन हुन्छ अरे भन्दा 60% in the month of sales 30% in the following month अर्को महिनामा है रेस्ट अनि 10% in the following 2 month अझै following को पनि following 2 month यसरी हुन्छ भनेर यसरी देखाइसकेपछि के गर्न पर्यो भन्दा यसलाई अब हामीले के गरौँ त भन्दा पहिला यसमा म जान्छु त्यहाँ पर्सेन्ट नै राख्नुस् यहाँहरुले के राख्नुस् भन्दा पर्सेन्ट नै राख्नुस् यो 60% 10 लाख को 60% उही महिनामा कलेक्सन हुन्छ उही महिनामा हुन्छ 30% यहाँ हुन्छ भनेर यसमा राख्नुस् भन्दा जेष्ठमा हुन्छ 30% 10% यसमा हुन्छ भनेको केमा आउँदो रहेछ भन्दा आषाढमा यो बुझ्दिनु पर्यो 60% वैशाखको सेल्सको 60% वैशाखमै हुन्छ वैशाखको सेल्सको 30% जेष्ठमा हुन्छ वैशाखको सेल्सको 10% आषाढमा हुन्छ भने यो फाल्गुन चैत वैशाखको कुरो पनि अथवा फाल्गुन चैतको लागि पनि त्यही सम्झनुस् त के हुँदो रहेछ त्यो सम्झँदा के हुँदो रहेछ वैशाखको 10% आषाढमा आए जस्तै फाल्गुनको 10% फाल्गुनको अब यहाँ राख्नुस् त
60% फाल्गुनमै, 30% चैतमा, 10% वैशाखमा आउँदो रहेछ कि रहेनछ? कुरो बुझ्नुभयो? यसको 60% चैतमा, 30% वैशाखमा, 10% ज्येष्ठमा जाँदो रहेछ। त्यस्तै अब यो वैशाखको त सकाइदिउँ, ज्येष्ठको 60% ज्येष्ठमा नै, 30% आषाढ, श्रावणको त हामीलाई बनाउन भनेको छैन नि। हे यो कुरो बुझ्नुहोस् है, श्रावणको बनाउन भनेको त छैन। 10% श्रावणमा हो भने बनाउन भनेको छैन। यसलाई यहाँले फड्क्यो अकाउन्ट रिसिभेबल भनेर भन्न जान्नु भएन भने बिग्रियो। अकाउन्ट रिसिभेबलमा 10% छ है। कुनको? ज्येष्ठको। यो ब्यालेन्स सिटमा राख्नु पर्छ। सिम्पल रूपमा बुझ्नुहोस्। साउनको लागि हामीलाई बनाउन त भनेको छैन। आषाढ मसान्तमा ब्यालेन्स सिट पनि बना भनेको हुनाले ज्येष्ठको 10% साउनमा कलेक्सन हुन्छ। त्यो अकाउन्ट्स रिसिभेबल, डेप्टर्स, बिल्स रिसिभेबल, जे नाम दिनुहोस् त्यसरी राख्नु पर्छ भनेर सम्झिदिनु होला। त्यस्तै त्यसो भए आषाढको राखौँ न त। आषाढको यहीमा 60% यसमा कलेक्सन हुन्छ भने श्रावणमा 30, भदौमा 10 भनेपछि 40% त आउनी भएन नि। भनेपछि यो पनि केमा जानी भयो? अकाउन्ट रिसिभेबलमा जानी भयो। कुनको सेल्स? आषाढको सेल्सको 40% अकाउन्ट रिसिभेबलमा जानी भयो। कुनको? आषाढको। आषाढको यो अकाउन्ट रिसिभेबलमा जानी भयो। यो ज्येष्ठको 10% जानी भयो। यो रिलेसन बुझ्नुभयो बुझ्नुभएन? यो यस्तो देखाइरहनु पर्ने त होइन। अब यसैलाई त्यसो भए यो कलेक्सनका कुरालाई एमाउन्टमा राखौँ न त। एमाउन्टमा राख्दा के हुँदो रहेछ भन्ने बारेमा जानुस्। त्यसो भए यो एमाउन्ट यिनीहरूलाई हटाइदेऊ। अब त्यो माथिको पर्सेन्ट इन द मन्थ अफ सेल्स 10 लाखको 60% यसमा 10 लाखको 60% 6 लाख। यो 111% बनाइदियो कि ल। यसमा के हुने भयो भन्दा अब यो मा जाउँ। यसमा जाँदा ल भन्नुस् त। अब यहाँहरुको सल्लाह सुझाव के बुझ्नुभयो? यसमा 60% राख्छ। कुनको? वैशाखको। वैशाखको 10 लाखको 60% 6 लाख। 6 लाख आयो भनेपछि 30% कुनमा जान्छ? 30% कुनमा? बोल्नुहोस्। अब यो अब बोल्दिन पर्यो है। अब मैले त क्याल्कुलेसन गर्छु, धेरै गरेँ। अब यहाँहरुको पालो। वैशाखको 60% वैशाखमै भयो। सिम्पल। 30% कुनमा जान्छ? एक स्वरले सम्झनुस्, भन्नुस्। 30% कुनमा जान्छ? जेठ। 10% कुनमा जान्छ? आषाढ। यस्तै वैशाखको सर्ट पहिला सकाइदेऊ, अनि ज्येष्ठको सकाइदेऊ, अनि आषाढको सकाइदेऊ, अनि खाली ठाउँ कहाँ रहन्छ त्यो हेरौँ।
हेर्दाखेरि उताको पनि आउँदो रहेछ भनेपछि भनेपछि हामीले के कुरो बुझ्नुस् भने जहिले पनि यहाँहरूले के कुरो बुझ्नुस् भन्दा हामीले सम्झन्छौँ पर्सपेक्टिभ वे, पर्सपेक्टिभ मोटिभ्स भनौँ न। हामीले रेस्ट्रोस पनि बुझ्नुपर्छ। रेस्ट्रोस पछाडिको कुरो पनि सम्झन पर्छ है, अघि मात्रै जानी होइन, फ्युचर मात्रै सम्झने होइन, सिम्पलमा ब्याक पनि जानु पर्छ, हुन सक्छ, यो भन्नु होला। पर्सपेक्टिभ फ्युचर ओरिएन्टेड, रेस्ट्रोस्पेक्टिभ ब्याक जानुपर्छ। यसमा 30 राख्नुहोस्, 10 लाखको 30% 3 लाख हो। यसमा 10 लाखको 10% 1 लाख हो। यो 10 लाख पुगेन, पुग्यो भनेपछि 6 लाख प्लस 3 लाख प्लस 3 लाख वैशाखको सेल्स सकिगयो भनेपछि पुरा गर्यो, भयो, सकियो, पुरा यो वैशाखको सकियो। त्यस्तै जेष्ठको भन्नुस् त, जेष्ठको सेल्स कति? 12, 60%, 7,20,000। भेरी गुड, यसैमा कलेक्सन हुन्छ। अनि अर्को आई भनेको जस्तो भनिदिनुस् त, यहाँ जान्छ कति पर्सेन्ट? यहाँ भनेको आषाढमा जान्छ कति पर्सेन्ट? 30%। 12 त्यहाँ 36, 360। अब यसलाई हाम्रो के बुझ्नुस् भन्दा 12 लाख सेल्स भएको मध्ये 12 लाख मध्ये 12 लाख माइनस जताबाट गर्न पनि -7, 20 -7 कति पुगेन? कति उठ्न बाँकी छ? घटाइदिनुस् न। 12 लाख माइनस 7,20,000 माइनस 360 गर्दा कति बाँकी? 1,20,000। 1,20,000 भनेको 10% हो कि होइन? हो। भन्दा यो 10%, जेष्ठको 10% कहिले कलेक्सन हुन्छ? आषाढमा। भनेपछि श्रावणमा कलेक्सन हुन्छ भने यो श्रावणमा जान्छ भने यसैलाई नै अकाउन्ट्स रिसिभेबल भनौँ। यो ब्यालेन्स सिटमा जान्छ, एसेट साइडमा जान्छ। अझ एसेट्सको पनि करेन्ट एसेट र फिक्स्ड एसेट्समा छुट्या भनौँ भने यो करेन्ट एसेट्स हो। यो के हो? करेन्ट एसेट्स हो। यसरी बुझ्न पर्यो यहाँहरूले भन्दा यो करेन्ट एसेट्स। हजुर ल भन्नुहोस्। ब्याड डेट भयो भने के गरी एडजस्ट गर्ने हो? ल ब्याड डेटलाई यसमा ब्यालेन्स सिटमा यसलाई ब्याड डेट भयो भने कि रिसिभेबलबाट घटाएर राख्छौँ होइन? अब उहाँले सोधिसकेको हुनाले यसैमा नै 10% ब्याड डेट म क्वेसन यसमा जोडौँला अहिले तुरुन्तै, बरु अर्को केसमा नजाउँला। अहिले यो मात्रै बुझ्नुहोस्। ब्याड डेट भयो भने आयुषले भनेको कुरालाई मैले फ्याक्ट के भने, ब्याड डेट भयो भने इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा खर्च हजुरमा देखाउँछौँ भने रिसिभेबल लेस ब्याड डेट भनेर नेट रिसिभेबल भनेर देखाउँछौँ। त्यसलाई ब्याड डेट भनेर एमाउन्ट राख्दैनौँ भन्दा लेस गरेर राख्छौँ जति इन्कम स्टेटमेन्टमा घटाइन्छ। यदि ग्रस ब्याड डेप्टर्स ब्यालेन्स सिटमा राखियो भने लेस ब्याड डेट भनेर राख्नु पर्यो। नेट ब्याड राख्नु भएको छ भने त्यसमा घटाउन पर्दैन। अब ब्याड डेप्टको कुरो पनि जोडेको हुनाले यसैमा नै मैले यही क्वेसनलाई रिभाइज गराएर म बुझाउने प्रयास गर्छु। अहिले यतिसम्म बुझ्नुहोस्। यो त्यतातिर लाग्यो भने यो कन्फ्युज हुन्छ। अब रह्यो आषाढको सकाइदिउँ त। आषाढमा कति कलेक्सन हुन्छ? आषाढकै सेल्सको कति पर्सेन्ट? 14 लाखको 60% भनेपछि यो
840 कलेक्सन भयो भने बाँकी कति छ 40% छ 40 भनेको कसरी आयो 30 प्लस 10% इक्वल्स टु 40% यो रिसिएबलमा जान्छ कुनमा जान्छ रिसिएबलमा जाने भयो यो कुनमा भन्दा रिसिएबलमा जाने भयो कति त एमाउन्ट 40% 40% अफ 14 लाख 14 लाख किन अथवा तपाईले ब्रेक डाउन गर्नुहुन्छ भने अझै 30% एउटा 30% एकमुष्ट भन्न जान्नु भएन भने 30% अफ 14 लाख इक्वल्स टु 30% अफ 14 लाख 420 10% अफ 14 लाख 140 गर्दा 420 प्लस 140 गर्दा 360 अकाउन्ट रिसिएबलमा जान्छ यही क्वेशनले ब्यालेन्स सिट बनाऊ भनेको भए अकाउन्ट रिसिएबलमा 120 प्लस 140 160 560 गरेर 680 अकाउन्ट रिसिएबल भनेर राख्ने थियौं अब यो त फिलिन्दा यहाँ यसको त सकियो आषाढको त सबै सकियो तीनवटै केस सकियो खै त यहाँ एउटा त रह्यो नि यो बुझाउन खोजेको एउटा यहाँ रह्यो कुन रह्यो भन्दा 10% रह्यो जेष्ठमा कुनको सेल्सको 10% आउँछ अथवा यतैबाट फिल इन द ब्ल्याङ्क्स गर्दै जाउँ न त चैतको सेल्स 9 लाखको 60% उही महिनामा अनि 30% यसमा आउँछ 9 लाखको 30% कुनमा आउने भयो वैशाखमा रेट्रोस्पेक्टिभ भनेको यही पछाडी पनि जान पर्यो है अघि मात्रै जाँदा उ कोठा खाली भयो नि त यहाँ कति जाने भयो 90,000 10% 9 लाखको 10% जेष्ठमा कलेक्सन हुँदो रहेछ भने यसमा कति त भन्दा फाल्गुनको 10% भन्दा 80,000 हो कि हैन भनेपछि टोटल कलेक्सन भनेर लेख्नुहुन्छ भने तपाईले क्याश बजेटमा यो लेखिदिनु पर्छ टोटल कलेक्सन यसरी जाने भयो कुन यो 8 लाख भएछ 80,000 हो 50 11 90 11 10 13 लाख यसरी हामी राख्छौं मिलेन र मिल्यो होला भन्दा 60% यसैको 60% 6 लाख 9 लाखको 30% 270 8 लाखको 10% यो माथि यसरी राख्नु हो भने तल बुझ्नलाई सजिलो है यो तपाईहरुले ब्रेक डाउन गरेर देखाइरहनु पर्दैन बुझाउनको लागि मैले त्यो गरेको 60 30 10 मिलेन भन्दा यो महिनाको 60 मिल्यो चैतको 30 आयो ठ्याक्कै मिल्यो फाल्गुनको 10 8 लाखको 10% 80,000 ठ्याक्कै मिल्यो यो मिल्यो भने त्यस्तै जेष्ठको पनि त्यसरी नै मिल्न पर्यो 60% जेष्ठकै हो 12 लाखको 60% 30% 9 लाखको 30% यसमा आउने भयो भनेपछि 30% होइन के अरे यो वैशाखको 30% 3 लाख अनि यो 90,000 कहाँबाट आयो भन्दा चैतको 60% चैतमै 30% वैशाखमा 10% जेष्ठमा भनेर यसरी सकियो अब यसलाई पेमेन्टको कुरोमा जाँदा अर्को पेमेन्ट पनि फेरि गर्दाखेरि यो पनि बुझिन्छ त्यही भाषामा राखिएको छ पेमेन्टको कुरोमा जाँदा पर्चेजको कुरो हो
पर्चेज भन्ने साथ यसमा जानुस्, यो पर्चेज हो, यसलाई यो सेल्स एमाउन्ट भन्यो भने यो पर्चेज हो, पर्चेज एमाउन्ट हो, यसमा राखिदिनुस्। यसको लागि फेरि लैजाऊ। यहाँ पर्चेजको लागि के भनेको छ हजुर? यो रेस्ट इन फलोइङ 2 मन्थ भनेर रहेछ, अनि किन 1 महिनामै 10% फलेको छ? यो सेल्सको कुरो भन्नु होइन त? हजुर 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 हजुर। सेल्स, अल सेल्स आर क्रेडिट सेल्स, सबै सेल्स 8 लाख 10 लाख 12 लाख 14 लाख उधारोमा बेचेका छौं। क्रेडिट सेल्स आर कलेक्टेड 60% इन द मन्थ अफ सेल्स। जुन महिनामा बेचियो त्यही महिनामा 60% कलेक्सन हुन्छ भने वैशाखको सेल्स हो भने वैशाखमा 60 हुन्छ। 30% इन द फलोइङ मन्थ सब्सिक्वेन्ट मन्थ, नेक्स्ट मन्थ। के भन्न सक्छ? नेक्स्ट, बरु यो बुझाउ न। नेक्स्ट मन्थ सब्सिक्वेन्ट मन्थ, लगतैको आउने महिनामा 30% भनेपछि वैशाखमा बेच्यो 60% वैशाखमै कलेक्सन भयो, 30% जेष्ठमा कलेक्सन भयो। वैशाखबाट भन्दा फलोइङ 2 मन्थ, रेस्ट इन द फलोइङ 2 मन्थ भनेको वैशाखमा बेच्यो भने वैशाखको उधारो त 1 महिना भयो नै, जेष्ठ 1 महिना भनेपछि फलोइङ 2 मन्थ भयो कि भएन? पुरो क्लियर भयो? फलोइङ 2 मन्थ भन्न खोजेको त्यसो भए हो नि त। अब फागुनको लागि हो भने फलोइङ 2 मन्थ भने फागुन चैत वैशाख भन्दा वैशाखमा कलेक्सन हुने भयो। चैतको फलोइङ 2 मन्थ भने चैत वैशाख जेठसम्म आउने भयो। कुरो क्लियर भयो? यस सर भयो। बेचेको महिना सहित फलोइङ भनेपछि बेचेको महिना वैशाख हो, जेष्ठ भयो। फलोइङ 2 मन्थ भनेपछि कुन भयो? वैशाखको लागि आषाढ, जेठ आषाढ। क्लियर भयो? हजुर हजुर यस सर। है यसरी हामी गर्छौं। अब त्यही पेमेन्टको लागि हामी यसमा उता म लगे कि लगिन, पेमेन्टको लागि यहाँ पेमेन्ट। अब यो पेमेन्ट भनेको पर्चेजको लागि हो। पर्चेजलाई मैले यहाँ पेस्ट गर्छु, यसलाई के गर्छु, अथवा यसैमा नै ठाडै गरे पनि भयो। यसको पेमेन्ट गर्छ, के भन्छ पेमेन्टको लागि? अल पेमेन्ट आर, त्यस्तै ठाडै बनाइदिए पनि हुन्छ। अब यसको लागि के भनौँ? अल पर्चेज आर क्रेडिट पर्चेज, एमाउन्ट टु बी सप्लाइड 60% इन द मन्थ अफ सेल्स, 60% इन द मन्थ अफ पर्चेज, सेल्स भनेछु इन द मन्थ अफ पर्चेज, एन्ड रेस्ट पनि भन्न सक्छ 40% इन द फलोइङ मन्थ भन्दा जुन महिनामा पर्चेज गरेको हो त्यही महिनामा 60% पर्चेज कति हो त भन्दा यति हो भनेपछि यसको लागि बनाउने हो भने पेमेन्ट कति हुने भयो त भन्दा पेमेन्ट गर्छ। कसरी गर्छ? यसलाई 60 र 40, 60 र 40 को केस गर्दा यसमा सजिलो यही होला। यस्तो बनाइदेऊ, यसलाई यो यसरी हामी देखाउँदा अब यसरी देखाउँ। अब पर्चेज गर्यो, अल पर्चेज आर क्रेडिट, अल
पर्चेज क्रेडिट पर्चेज गर्ने पोलिसी के छ, प्लानहरु के छ यसको भन्दा यहाँ पढौं। 2 महिनालाई मात्रै इफेक्ट गर्यो। अहिले कलेक्सनका कुरा 3 महिनामा सम्म थियो, यसमा 2 महिना मात्रै भन्यो। त्यो भनेको के भयो भन्दा यसको लागि पेड टु, अब यसमा ल्याङ्ग्वेज के लेखौं, पेड टु सप्लायर, सप्लायरबाट हो नि त हामीले पेमेन्ट किन्ने, अथवा पेड टु क्रेडिटर्स भनेर लेखौं। साउलाई तिर्यो, साउ महाजनलाई तिर्यौं, के को तिर्यौं, पर्चेजको। सप्लायरले सप्लायरबाट हामीले पर्चेज गरेका थियौं त्यो तिर्यौं। अब यसको लागि 60% उही महिनामा अरे, ब्यालेन्स नेक्स्ट मन्थमा। अब यसको पनि 60% उही महिनामा, 60% उही महिनामा, 40% फेरि यो महिनामा, 60% यस्तो भयो, 60% उही महिनामा, 40% नेक्स्ट मन्थमा। भनेपछि आषाढको 60% आषाढमै पेमेन्ट गर्छ, बाँकी 40% कुनमा जाने भयो भन्दा श्रावणमा। 40% पेड इन श्रावण, कसको भन्दा आषाढ पर्चेज, आषाढको पर्चेजको। भनेपछि अब यो 40% चैतमा, भनेपछि यदि फागुनको हो भने यसमा 40% पेड टु क्रेडिटर्स भन्दा यसलाई के हुने भयो भन्दा यहाँ लेखौं, के लेखौं भन्दा यसलाई लेखौं 60% इन द मन्थ अफ पर्चेज। तो पर्चेज भनेको मर्चेन्डाइज पर्चेज, मेटेरियल पर्चेज हो है। मर्चेन्डाइज पर्चेज एन्ड मेटेरियल पर्चेज दुईवटै आउन सक्छ। अनि 40% पेड इन द फलोइङ or नेक्स्ट मन्थमा तिर्छ भन्यो भने, त्यसो भए हाम्रो वैशाख जेठ आषाढको लागि बनाऊ भन्यो, यो एउटा फर्मेट भयो। यो फर्मेटमा जाँदाखेरि यो पर्सेन्टको कुरो राखिदियौँ हामीले, यसलाई पर्सेन्टको कुरोमा राखिदियौँ। यही कुरोलाई अब एमाउन्टमा राखौँ न त, यही कुरोलाई केमा राखौँ, एमाउन्टमा। ओहो, एमाउन्टमा राखिदियौँ। ओहो गयो, यही कुरोलाई केमा राखौँ, एमाउन्टमा राखौँ। एमाउन्टमा राख्दा अब कपी गरौँ है, यसलाई एमाउन्टमा राख्दा ऐको अब यसको थोरै सजिलो, 3 महिना छ सजिलो। अब यो पर्सेन्ट आउट गरिदिउँ, माथिको हेर्नुहोस्। भनेपछि कति पर्चेज गर्यो वैशाखमा, बोल्नुहोस्, एकजना बोल्नुहोस्, दुईजना बोल्नुहोस्। वैशाखमा कति पर्चेज गर्यो? 1,20,000 को पेमेन्ट कहिले गर्छ? त्यही महिना वैशाखमै गर्छ हैन? हजुर, यस सर। कति गर्छ? 60%। 60% भनेको कति हुने हो? 72,000। 72,000 भनेपछि यो पर्सेन्टमा आयो क्या, यसलाई म 72,000 आयो।
भनेपछि कति आयो 72 बाँकी कहिले गर्छ त बाँकी जेठमा ज्येष्ठमा कति 40% 12 चौको 48,000 48,000 यो 48,000 यसमा गयो 48,000 गयो भने अब यसको लागि यो त्यसो भए यही नै सम्झिहालौँ त वैशाखमा पर्चेज गरेको 72 वैशाखमै पेमेन्ट गर्यौँ ज्येष्ठमा 40% पेमेन्ट गर्यौँ 48,000 भने ज्येष्ठमा 60% 15 छक्का 90,000 हो यस सर अनि 40% कुनमा गर्छौँ असारमा आषाढमा ठिक छ अनि 90 + 60 गर्दा पनि 150 मिलिया छ 72,000 + 48,000 गर्दा पनि 1,20,000 मिलेको छ अब यहाँ भन्नुस् 1,80,000 को 60% कति 54,000 54,000 60% 54 हो र होइन के हो आशिष 1,08,000 हो 1,08,000 हो सर होला सर हो 1,08,000 कति बाँकी छ अब म यो पाएँ कति बाँकी छ 72 कति बाँकी 40% 40% ले कति आउँछ एमाउन्ट 72 72,000 हो कि होइन हो सर हो भने साउन्डको बनाउन भनिया छ त हामीलाई छैन यो के भयो ब्यालेन्स सिट त आषाढ इनमा बनाउँछौ नि 72,000 अकाउन्ट रिसिभेबल क्लोजिङ भन्नुभयो तपाईको भाषामा एकदमै क्लोजिङ भन्नुहोस् तिर्नु पर्ने भन्नुहोस् यो त्यत्तिकै यतै छोडिदियौँ भने हाम्रो ब्यालेन्स सिट मिल्ला त थोरै त मिल्दैन 72,000 ले मिल्दैन यो कहाँ जाने भयो ब्यालेन्स सिटको तिर्नु पर्ने लायबिलिटिज भनेर लिनु पर्ने भनेर अकाउन्ट रिसिभेबल एसेट्समा राखे जस्तै तिर्नु पर्ने भनेर अकाउन्ट्स पेबल बिल्स पेबल आउटस्ट्यान्डिङ लायबिलिटिज भनेर सम्झिनु पर्यो ब्यालेन्स सिट त बनाउँछौँ स्टुडेन्टको लास्टमा नमिल्ने कारण के भन्दा अगाडिका पार्टहरूलाई इग्नोर गरिदिने यसको रिलेसन पछि हुन्छ है भनेर नसम्झिँदा तपाईले उता क्याश बजेट टक टक मिलाउँदै आउनु भएको छ त्यो त्यति आफूले क्याल्कुलेसन गरेर टुबुक्क राखेको कुरोलाई नराखिदिएको कारणले गर्दा ब्यालेन्स सिट नमिल्ने हुन्छ यसको लागि 1 मिनेट समय दिनुस् के भन्दा ए यो त उता जान्छ भनेर लेख्नुस् न वर्किङ नोटमा ब्यालेन्स सिट आइटम भनेर लेख्नुस् न त यसैमा नै मैले के भनेर सम्झाएँ यहाँहरुलाई ब्यालेन्स सिट आइटम यसलाई के भनौं ब्यालेन्स सिट आइटम्स सेट्स भनेर राख्नुस् अब 72,000 यहाँहरुले नै भनेको मलाई 72,000 ब्यालेन्स सिट आइटम टेबलमा देखाउँछु लायबिलिटीमा यो रिलेसन यहाँहरुले बुझिदिनु पर्यो त्यसो भए यहाँ अब आउँछ यो कुरो क्लियर भयो यहाँहरुलाई भनेपछि के भन्दा
रिसिएबल गए जस्तै सबै पेएबल तिरिसक्यौँ, उधारो पर्चेज गरेको सबै तिर्यौँ भने तिर्न बाँकी भएन, ठिक छ। तर बाँकी छ पेमेन्ट गर्न भने पेएबलमा राख्नु पर्छ। एउटा यो कुरो ख्याल गरिदिनु होला। बिग्रिने तपाईहरुको बिग्रिने फिडब्याक, मैले यो के भन्दा फिडब्याक दिएको हो नि त, यसमा ख्याल गर्नुस् है एकदमैसँग। हिट क्याश कलेक्सन र पेमेन्टको कुरो, कलेक्सन गरेको क्याश बजेटमा राखियो, कलेक्सन नभएको ब्यालेन्स सिटमा जान्छ, पेमेन्ट गरियो क्याश बजेटमा सबै पेमेन्टको कुरो त्यहाँ गयो, सबै गयो भने तिर्न पर्ने बाँकी छ भन्यो भने हामीले यसलाई ब्यालेन्स सिटको लायबिलिटी साइडमा देखाउनु पर्छ भनेर सम्झनु होला। अकाउन्ट्स पेबल, एसेट्सहरु पर्चेज गरेको, यो त मर्चेन्डाइजको कुरो भयो। अरु एसेट्स पनि पर्चेज गर्यौं, किन र मेटेरियलकै कुरो मात्रै गर्ने? यहाँहरुले अफिसको लागि बाइक, स्कुटी, भेस्पा बाइक, स्कुटी किन्नु भयो, यो त उधारो किनेको हो भन्यो भने क्याश आउट भएन। एसेट्समा देखाउन पर्यो, पर्चेज अफ बाइक, पर्चेज अफ भेहिकल, पर्चेज अफ फर्निचर एसेट साइडमा देखाउन पर्यो। यो पेमेन्ट गर्नुभयो भने क्याश बजेटमा गयो, क्याश घटेर आयो। पेमेन्ट गर्नुभएको छैन भने तिर्न पर्ने छ भने अकाउन्ट्स पेबल, त्यसको पनि त हुन्छ नि, न कि र मेटेरियल पर्चेजको मात्रै होइन, अरु मेटेरियल, अरु अफिस इक्विपमेन्टहरु किन्नु भएको छ भने त्यो देखाउनु पर्छ। अब यहाँ एउटा छुट्यो नि त, 72 त यो 1,20,000 को 60% राख्यौं, यहाँ खै त, यहाँ कति आउँछ ल भन्नुस् त, यहाँ कति आउने भयो? 53,000 कुनको ल्याउनु भयो? 41 को 40%। 1,40,000 को भेरी गुड। यो रेस्ट्रोस्पेक्टिभ भनेपछि 40% भने 56 आउँदो रहेछ है क्या हो? हजुर 56,000 हो सर। हजुर 56 भनेपछि टोटल पेमेन्ट भनेर अब हाम्रो कति गयो? यति। यो पर्चेज हैन, टोटल पर्चेज त अहिले राख्यौं, पेमेन्ट भनेर हामी यो देखाउँछौं। अब मैले ढिलो नगरिकन ऐको कुरो मैले सम्झिहाले। अब यही कुरोलाई के ब्याड डेटमा गएको भन्ने कुरोमा राख्ने हो भने यसैलाई के गरौं भन्दा यही कुरोलाई मैले अर्को सिटमा गएँ है त। अल सेल्स आर क्रेडिट, अल सेल्स आर क्रेडिट, यसको यो क्रेडिट सेल्स अब यसमा यसैलाई नै मैले राखेँ। यो पर्चेजको कुरो भयो, सेल्सको डिलिट भइसके छ क्या हो? 60 होइन, भएको छैन। अब यसलाई म गएँ फाल्गुन, यो फाल्गुनको यो भयो। थोरै टाइम लिनुस् है, दिनुस् है मलाई। यो क्रेडिटको कुरो पनि हामी उधारो बेचेको कलेक्सन भएन, यसको ब्याड डेट कहाँ के गर्ने भन्ने बारेमा जाँदा अब यसलाई के गरौँ भन्दा यो गरौँ, के गरौँ यसको लागि यो अल सेल्स आर क्रेडिट सेल्स,
ल अब यसैमा नै मैले सुधार गरेँ all sales are credit sales 60% in the month of sales 30% in the following month यसलाई यो गरौँ 10% भन्दा 15% in the following 2 months rest is bad amount रेस्ट के भयो ब्याड एमाउन्ट भयो भनेपछि यसमा के भयो 60 30 15 भनेपछि यो 100 पुग्न पर्यो नि मैले के भनेको छु 100 के अरे 60 30 भन्दा यो धेरै भयो भन्दा यसमा 38% भन्दियो 98 2% ब्याड डेब्ट यस्तो आयो ल सपोज के आयो यो आयो 2% ब्याड डेब्ट हो भने 100 पुग्न पर्यो नि त क्रेडिट सेल्स कति पुग्न पर्यो यो ब्याड डेब्टमा 2% भयो अब यसैलाई नै कलेक्सन गर्दा के गरौँ भन्दा वैशाखको सेल्स पहिला एउटा वैशाखकै लिइदिउँ यसको लागि लिँदाखेरि के हुने भयो भन्दा 60% 30% अनि 8% यो 2% त ब्याड डेब्ट भयो भनेपछि अब यहाँहरुले के बुझिदिनु पर्यो भन्दा ब्याड डेब्ट कति भयो वैशाखको भन्दा 8% 98 मात्रै भयो भने 2% उठेन भन्यो भने अब ब्याड डेब्ट यसको 60% कति त भन्दा 6 लाख एउटाको गरौँ यसको 6 लाख आयो अनि यसमा राख्नुस् 3 लाख आयो 9 लाख भयो अनि यसमा राख्नुस् 80,000 भयो कति आएन त भन्दा कति आएन 20,000 कति आएन भन्दा 20,000 80,000 कति आएन भन्दा हाम्रो 20,000 आएन 20,000 लाई कहाँ के गर्ने भन्ने कुरो होइन त हाम्रो भन्दा 10% अफ 1 लाख आउनु पर्नेमा 2% उठेन भनेपछि 2% 20,000 यो केमा राख्ने भयो ब्याड डेब्ट भनेर राख्ने भयो ब्याड डेब्ट को कहाँ इन्ट्री हुन्छ त भन्दा इन्कम एन्ड ब्यालेन्स शीट इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा यो मा राख्छौं अब रह्यो यदि ब्यालेन्स शीटमा रिसिएबल भनेर त्यहाँ ग्रस एमाउन्ट राखेका छौं भने त्यो ग्रस भनेपछि यो 20 पनि जोडिएको छ त्यो रिसिएबलमा भने घटाउने होइन त्यहाँ नेट एमाउन्ट राखेका छौं भने घटाउने होइन भनेर अघि म जोडेको थिएँ भनेपछि ब्याड डेब्ट नेटमा हामी घटाइदिइसकेका छौं पहिले यो खर्चमा इन्कम स्टेटमेन्टमा खर्च लेखिसकियो भने उता लगेर ब्याड डेब्ट भनेर डेब्टर्सबाट लेस गर्न पाइएन तर डेब्टर्स ग्रसमा छ भने घटाउने हो अन्यथा एक स्टेप सम्झनुस् ब्याड डेब्ट भन्नु भने नेट ब्यालेन्स शीटमा रिसिएबल नेट राखेका छौं भने इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा एक्सपेन्सेसमा राखियो भने यो अरु ठाउँमा केही गर्नु पर्दैन खर्च त हो क्याश बजेटमा खर्च भनेर हामी लेख्न पाइदैन भनेपछि क्याश बजेटको
फर्मेट हेर्दाखेरि यहाँहरुले के भन्दा क्याश रिसिभ यहाँ हेर्नुस् त कलेक्सन सेल्स क्याश सेल्स कलेक्सन फ्रम डेप्टर्स करेन्ट मन्थ लास्ट मन्थ करेन्ट मन्थ भन्दा यस्तो भन्न खोजेको 60% करेन्ट मन्थमा यस्तो लास्ट मन्थको 10% आयो अथवा 40% आयो यस्ता कुरा भन्न खोजेको यसमा इन्ट्रेस्ट रिसिभ भन्दा यहाँबाट अब यहाँ खर्च तल देख्नुहुन्छ तपाईहरुले मैले भनेको यहाँ के wages paid manufacturing overhead selling distribution water telephone factory other expenses purchase commission redemption यी सबै डिप्रिसिएसन भनेर यहाँ राखियो यो जाँदैन है भनेर यहाँ मैले तपाईहरुलाई यसलाई के भन्दा डिप्रिसिएसन अनि ब्याड डेट भनेर यसमा राखिदैन खर्च त हो नि खर्च हो भन्दैमा यहाँ ब्याड डेट भनेर खर्चको रूपमा यिनीहरु राखिदैन यो रेट भनेपछि यसलाई के भन्नुस् यसको केसमा के भन्नुस् भन्दाखेरि अथवा यसमा के भनौं भन्दा नन क्याश आइटम हो नन cash items not recording यो राख्न पाइदैन भनेको है यो नन क्याश हो यो राख्न पाइदैन यहाँहरुले त्यो राख्दिन पाउनुहुन्न भनेपछि खर्च हो अरु खर्च कमिसन पेड यस्तो भन्दै आउँदा यो पनि त खर्च मैले त राखदिएर आए भनेर भन्न पाइएन किन नन क्याश आइटम क्याश व्हेन क्याश रियलाइज तपाईले माथि रिसिभमा राख्नुस् तपाईको क्याश भित्रिएको भन्ने साथ यहाँ राख्नुस् व्हेन क्याश आउटगोइङ भनेपछि यहाँ म लेख्दिन्छु नि त एउटा वर्ड when cash realized के भनौं यहाँसम्म यसको लागि म फर्मेट पठाइदिन्छु यसको लागि when cash realized अथवा क्याश इनफ्लो भने राख्नुस् माथि यसमा के यति कुराले बुझ्दिनुस् जे जति क्याश आउँछ ती सबै माथि राखौं के भनियो क्याशमा हिट गर्छ भने मात्रै क्याश आउँदैन भने नराखौं तल के भन्दा when cash outgoing यसलाई यहाँबाट यहाँसम्मै म बनाइदिन्छु when cash outgoing के when cash outgoing बाहिर गयो अथवा क्याश पेमेन्ट भयो अथवा क्याश आउटफ्लो हो भने यहाँहरुले राख्नुस् यसमा यति कुरो भएपछि कुन आइटम पर्यो कुन परेन भन्ने कुरो ख्याल गर्नु होला कुन आइटम पर्यो कुन परेन भन्ने कुरो यसले ख्याल गर्नुस् भनेपछि क्याश बाहिरियो पेमेन्टमा राख्नुस् क्याश भित्रियो इनफ्लोमा राख्नुस् यो दुईवटा पार्ट भयो के यो ए पार्ट भयो यो ए पार्ट भयो ए पार्टमा यो राख्नुस् बी पार्टमा पेमेन्टहरु राख्नुस् कस्तो पेमेन्ट खर्च मैले भनिन क्याश पेमेन्ट राख्नुस् कुन पेमेन्ट क्याश पेमेन्ट मात्रै राखौं भएपछि
अब यो आइटम पर्यो यस्तो खर्च आयो आएन भन्ने कुरोलाई यहाँहरूले अलिकति क्यास इन बाहिरियो भन्ने साथ तल राख्नुहोस्। त्यो हामीले इन्कम स्टेटमेन्ट बनाएको होइन नि त। पर्चेज अफ फिक्स्ड एसेट्स भन्नु भने क्यास बाहिरियो राख्नुहोस्। कमिसन पेड रेभिन्यू नेचरको एक्सपेन्डिचर दुईटा शब्द क्यापिटल नेचर एक्सपेन्डिचर बेच्नुहोस् अथवा किन्नुहोस्। बेच्नु भयो क्यास आयो। जतिसुकै लस नोक्सानका कुरा लस अन सेल भनेर फेरि यसमा राखिँदैन किन भन्दा नन क्यास आइटम हो त्यो पनि। भनेपछि क्यास रियलाइज माथि राख्नुहोस् क्यास पेमेन्ट तल राख्नुहोस्। अथवा यो भनिरहँदा अर्को एउटा कुरा पनि बुझिहाल्नुहोस्। when interest रिसिभ्ड साइडमा राख्नुहोस्। दुईटै आउन सक्छ। इन्ट्रेस्ट राख्नुहोस् तल राख्नुहोस् भन्दा यो यसमा गयो इन्ट्रेस्ट रिसिभ्ड माथि आयो यसरी बुझ्ने। अथवा डिभिडेन्ड रिसिभ्ड डिभिडेन्ड त सुनेको भन्नुहुन्छ डिभिडेन्ड रिसिभ्ड यसमा राख्नुहोस्। डिभिडेन्ड पेड भन्नुहुन्छ भने आउट हो डिभिडेन्ड पेड भन्यो भने तल राख्नुहोस् भन्दा क्यास आइटम हो नि। भन्दा स्यालेरी वेजेस पेड भन्यो भने खर्च हो क्यास एक्सपेन्सेस हो। वेज पेड स्यालेरी पेड क्यास एक्सपेन्सेस हो होइन। कम्पेन्सेसन रिसिभ्ड अथवा स्क्याप सोल्ड एमाउन्ट रिफन्ड भन्यो भने माथि राख्नुहोस्। भनेपछि के बुझ्नुहोस् यसबाट भन्दा फर्मेट लामो बनाएको होला ठुलो बनाएको हुँदा लेन्दी होला। त्यो मैले धेरै बनाइदिएको मात्रै हो। मात्र दुईटा कुरा सम्झनुस्। ओपनिङ क्यास प्लस कलेक्सन अफ क्यास के भने मैले ओपनिङ क्यास प्लस कलेक्सन जहाँसुकैबाट आओस्। तपाईले डिभिडेन्ड रिसिभ गर्नुहोस् रेन्ट रिसिभ गर्नुहोस् हाउस रेन्ट रिसिभ गर्नुहोस् फिक्स्ड एसेट्स बेचेर क्यास रिसिभ गर्नुहोस् जोडिहाल्नुहोस्। कहाँ जोड्नुहोस् माथि। तपाईले पेमेन्ट गर्नुभयो क्यास आउट गर्नुभयो तपाईको पकेटबाट तपाईको ब्याङ्कबाट अथवा तपाईको अफिसबाट क्यास बाहिरियो भने तल घटाइहाल्नुहोस्। खर्च भन्दाखेरि मैले यो किन जोडिरहेको भन्दा डिप्रिसिएसन त खर्च हो नि तल राख्न पर्यो है। एमोर्टाइजेसन अफ गुडविल खर्च हो नि तल राख्न पर्यो है। हो खर्च हो तर एक्सपेन्सेस हो तर यो क्यास एक्सपेन्सेस होइन। यहाँहरु पर्फेक्ट हुनुहुन्छ नि त। प्रिपेयर जर्नल इन्ट्री भन्नु भने प्रिपेयर जर्नल इन्ट्री भन्दाखेरि वेजेस पेड वेजेस रुपीज 10,000 ट्रान्सपोर्टेसन एक्सपेन्सेस अथवा ट्राभलिङ एक्सपेन्सेस रुपीज 20,000। यसको जर्नल बनाउँदा के गर्छौं भन्दा वेजेस एकाउन्ट डेबिट रुपीज 10,000 traveling expenses debit rupees 20,000 to bank। Excuse me sir। हजुर टाइम अलि भएको जस्तो लाग्यो सर के गर्नु। ल हुन्छ हस् भनेपछि मैले अब एउटा यति डिप्रिसिएसन हस् हुन्छ डिप्रिसिएसन एमाउन्ट रुपीज 50,000
भन्यो भने प्रिपेयर जर्नल इन्ट्री भन्दा के गर्नुहुन्छ क्यास आउट हुन्छ र हुँदैन के हुन्छ Depreciation टु to fixed फिक्स्ड assets. एसेट्स क्यासलाई हिट गर्यो त गरेन सर। हो यति कुरा ख्याल गर्नु होला भन्दै म बिदा भएँ हुन्छ जोडिनुहोस् Thanks for watching.